मुलुकको जारी संकटलाई मुख्य राजनीतिक दलहरूले पार लगाउन नसक्ने भन्दै चिरपरिचित संचारकर्मी रवि लामिछाने पार्टी नै दर्ता गरेर निर्वाचनमा होमिए। आफ्नै पार्टी दर्ता गराएर चुनावी मैदानमा होमिएका सभापति रवि लामिछानेले यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीलाई राष्ट्रिय दल बनाउने प्रयत्न गरिरहेका छन् र उनै लामिछानेले पार्टीमा जल्दोबल्दो युवावर्गलाई प्राथमिकता दिई निर्वाचनमा पुराना दलसँग टक्कर दिइरहेका छन्। बढ्दो स्वतन्त्रको क्रेजलाई पक्रने उद्देश्यका साथ राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गरी लामिछानेले आफूसहित 131 युवा उम्मेद्वारलाई प्रत्यक्ष निर्वाचनमा उतारेका छन्। प्रत्यक्षतर्फ 131 निर्वाचन क्षेत्रमा उम्मेद्वारी दिए पनि प्रदेश संरचना देशका लागि घाँडो भएको भन्दै सो पार्टीले प्रदेशसभा निर्वाचन भने बहिष्कार गरिसकेको छ। जनताबाट अनुमोदित भए जो कोही सत्तामा आउन सक्छन्, यो लोकतन्त्रको सुन्दर पक्ष पनि हो। राजनीतिक कालखण्डमा धेरैले वैकल्पिक शक्ति बन्ने भन्दै निर्वाचन मार्फत परीक्षणमा पनि उत्रिए। गएको निर्वाचनमा विवेकशील साझा पार्टीले आफूलाई वैकल्पिक शक्तिको रूपमा उभ्याएर निर्वाचनमा होमिएको थियो, तर जनताले उनीहरूलाई पत्याएनन्। 5 वर्षकै अवधिमा सो पार्टी छिन्न भिन्न हुन पुग्यो। पार्टीभित्रको आन्तरिक व्यवस्थापन गर्न नसकेका कारण सो पार्टीका नेता रविन्द्र मिश्र यति बेला हलो चिन्ह बोकेर राप्रपा प्रवेश गरेपछि वैकल्पिक शक्ति एजेन्डा अलपत्र बन्न पुग्यो। ठिक यही समय चुनावमा होमिएका साना दलहरू के राष्ट्रिय शक्ति बन्न सक्छन् भन्ने प्रश्न उठेको छ। युवाको साथ र पुरानाको विरोध गर्दै चुनावी मैदानमा होमिएका राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै ठाउँमा जित दावी गरे पनि के रैथाने र कार्यकर्ताको बाक्लो संगठन भएका दलहरूलाई यी नयाँ दलका नयाँ उम्मेद्वारले पराजित गर्न सक्लान्? राष्ट्रिय दल बन्नका लागि संविधानमा व्यवस्था भए बमोजिम 3% थ्रेसहोल्ड राष्ट्रिय स्वतन्त्र पार्टीले कटाउन सक्ला, या प्रत्यक्षमा पार्टीका सभापति रवि लामिछाने चितवन 2 निर्वाचित भएर सदनको ढोका खोल्न सक्लान् भन्ने चासो पनि व्याप्त छ। हाम्रो माटोमा अझै पनि सुन फलाउन सक्ने शक्ति छ। हामी अझै पनि आफ्नो माटोमा सुन फलाएर खान सक्छौँ। हामीलाई कसैको दान अनुदानको फ्री भिजा फ्री टिकट चाहिँदैन। हामी हाम्रा युवालाई यही देशमा बोलाउन चाहन्छौँ। चितवन 1 बौद्धिक नेता सुरेन्द्र पाण्डेसँग चुनावी प्रतिस्पर्धा गरिरहेका शेयर बजारका लगानीकर्ता हरि ढकाल पनि चितवनमा माहौल तताइरहेका छन्। राष्ट्रिय दल बन्नका लागि प्रत्यक्षमा स्वतन्त्र पार्टीका सम्भावना बोकेका उम्मेद्वारहरू ललितपुर 3 डाक्टर तोसिमा कार्की, काठमाडौँ 2 सविता बस्नेत, काठमाडौँ 1 पुकार बमको चर्चा दिन प्रतिदिन बढ्दो छ। हामीसँग हिन्दी राख्नु भएको छ, होइन, विभिन्न पार्टीगत संस्थाहरू तपाईँको आस्था राख्ने साथीहरू पनि आइराख्नु भएको छ। तपाईँ आफैले पनि देख्नुभयो, होइन, कङ्ग्रेस एमाले माओवादीबाट मान्छेहरू, राप्रपाको साथीहरू, होइन, बुवाहरू आमाहरू चाहिँ हामीसँग हिन्दी राख्नु भएको छ। घर घरै हामीले डोराएर गइदिइराख्नु भएको छ, किनभने अब तपाईँले अघि देख्नुभयो माथिसम्मै हाम्रो जाम्ने पर्मिसन छैन, तर उहाँले हामीलाई आफै लिएर गइदिइराख्नु भएको छ, होइन। भनेपछि यो कस्तो हुन्छ, एक खालको यो आशा हो, त्यो आशालाई जोगाइराख्नुपर्ने सबभन्दा ठुलो च्यालेन्ज त्यहाँनिर छ। त्यसले गर्दाखेरि हामी उत्साहित मात्र होइन, यो ठुलो जिम्मेवारी पनि हो। त्यसले गर्दाखेरि यो जाँदै गर्दाखेरि म अलिकति त्यो भावुक जस्तो पनि फिल भइरहेको छ, किनभने चाहिँ यत्रो जिम्मेवारी दिइसक्नु भएको छ। यत्रै भनौँ न 20-30 वर्षदेखि जुन आस्थावान पार्टीमा उहाँले भोट हाल्दै गरिराख्नु भएको थियो, अहिले त्योबाट परिवर्तन गरेर हाम्रो त्यो जिम्मेवारी दिइराख्नु भएको छ। इनफ इज इनफ कोरोना महामारी र काठमाडौँका जनतामाझ सामाजिक अभियन्ताको छवि बनाएका बम गएको निर्वाचनको अनुभव सङ्गालेर यसपटक सदनमा छिर्ने कोसिसमा छन्। तर रविन्द्र मिश्र तथा प्रकाशमान सिंह जस्ता हेभी वेट नेताहरूको उनले सामना गर्नुपर्ने छ। विवेकशील साझाबाट निर्वाचन जित्न नसकेका पुकार बम रविन्द्र मिश्र जस्तो वैकल्पिक धारै नछोडेका कारण पनि आम मतदाताले उनीप्रति विश्वास राखेका छन्। हाम्रो पुकार बम जस्तो स्वयंसेवक, होइन, जनताको भावना बुझ्ने त्यस्तै आत्मनिर्भर त आवश्यक छ, तर स्वतन्त्र व्यक्तिहरू धेरै भएको हुनाले अलिकति थोरै मिलेर आउनु पर्ने थियो भन्ने हाम्रो धारणा छ। नयाँले ल्याउँ के 70 वर्षभन्दा माथिका सबलाई फालौँ। अब नयाँ युवा जनशक्तिलाई नै परिचालन गर्नुपर्छ, उहाँहरूलाई नै जिम्मेवार दिनुपर्छ। आफ्ना विभिन्न योजना र घोषणापत्र सार्वजनिक गरे तापनि पुराना दललाई गाली गर्न नछोडेको राष्ट्रिय स्वतन्त्र पार्टीको सदन छिर्ने सपना पुरा होला त? देशमा खिँदै गएको वैकल्पिक धारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले बचाउला? त्यो भने आगामी मङ्सिर 4 नै देखाउनेछ।